ल आउनुहोस् साथीहरू, यहाँ देख्न सक्नुहुन्छ आज हामी कहाँ इलेक्ट्रिक साइकलको चार्जर बनाउनको लागि भनेर आएको छ। यहाँ देख्न सक्नुहुन्छ यो चार्जरमा अब के समस्या छ आउनुहोस् चेक गरौँ। सबैभन्दा धेरै समस्या आउने कमन समस्याको रूपमा यो चार्जरमा देखा परेको छ। धेरै जसो चार्जरहरूमा प्राय जसो सबै चार्जरहरूमा सबभन्दा पहिलो नम्बरमा आउने समस्या भनेकै यही हो। यहाँ देख्न सक्नुहुन्छ यो तार, यहाँ देख्न सक्नुहुन्छ यो डीसी आउटपुट हो। यो तार कता हल्लाउँदाखेरि यो यसो कसो गर्दाखेरि हल्लाउँदाखेरि मात्रै चार्ज हुने र कसो गर्दाखेरि चार्ज नहुने, भित्र तार जलेको टुटेको अथवा फुस्किएको हुनसक्छ। लाउनुहोस् हेर्नु, अब यसलाई चेक गरौँ। सिरिज बोर्डबाट चेक गर्ने तरिका यसबाट तपाईँलाई सजिलो। हेर्नुहोस् है, मिटर पनि चाहिँदैन। सिरिज बोर्ड त तपाईँले 150-200मै बनाउन सक्नुहुन्छ घरमा। यहाँ देख्न सक्नुहुन्छ यो बत्ती लगाएको यो बोर्ड, यस्तो बोर्ड कसरी जोड्ने यो म तपाईँ कसरी बनाउने यो पनि म कुनै दिन तपाईँलाई देखाउँछु भिडियोमा। च्यानलमा रहिरहनु होला सब्सक्राइब गरेर। अब सबभन्दा पहिला यसलाई हामी यहाँ चेक गरौँ। सिरिजलाई यहाँ लाइनमा हाल्ने, हेर्नुहोस् बोर्डलाई। अब यसलाई यो तार, यो डीसी ज्याकको तार छ नि आउटपुट, यो जुन भित्र बोर्डमा जोडिएको ठाउँदेखि हाम्रो त्यो ज्याक, त्यो साइकलमा घुसाउने ज्याकसम्म ती दुईवटा तार हुन्छ, प्लस र माइनस भित्र। त्यो कालो मोटो तारभित्र त्यो दुईवटा प्लस र माइनसको तार वारदेखि पारसम्म, छेउदेखि अर्को एक छेउदेखि अर्को छेउसम्म कनेक्सन सही छ कि छैन, बिचमा कहीँ कतै टुटेको छ कि छैन, त्यो कुरा हामीले यो सिरिजबाट अहिले चेक गर्नेछौँ। ल हेर्नुहोस्, सिरिजलाई मैले चेक गरिसकेको छु। सिरिज आफैमा ठिकै छ। अब यो सिरिजबाट कसरी चेक गर्ने त? तपाईँले घरमा यस्तो चार्जर छ भने सजिलै चेक गर्न सक्नुहुन्छ। यसरी बनाउन पनि सक्नुहुन्छ तपाईँले आफैले। अब यहाँ हेर्नुहोस्, त्यो ज्याकमा हेर्नुहोस् बाहिरपट्टि स्टिल देखिएको हुन्छ नि, त्यो माइनस हुन्छ, माइनस तार हुन्छ। त्यसको त्यो एउटा तारसँग जोडिएको हुन्छ भने त्यो ज्याकको बिचमा गोलो दुलो हुन्छ, त्यो दुलोभित्र अर्को कनेक्सन हुन्छ, त्यो प्लसको। यहाँ हेर्नु, माइनसको तार, माइनस बाहिरपट्टि लगाइने तारको कतै पनि कनेक्सन छैन। ल हेर्नुहोस्, टुटेको छ क्या, माइनसको चाहिँ टुटेको देखियो। अब प्लसको कस्तो छ त अवस्था? अब प्लसको हेरौँ ल। यसको भित्र यसरी तार हाल्दा हुन्छ, भित्र यसरी त्यो ज्याकको भित्रपट्टि तार हाल्ने। अघि चाहिँ हामीले माइनसको त्यो बाहिरपट्टि छुवाएर चेक गरेको थियौँ। अब भित्रपट्टि चेक गरेर यहाँ छौँ। ल हेर्नु, भित्रको प्लसको तारको कनेक्सन छ, प्लसको तार सही छ, एउटा तार सही छ है। यो कालो तार भित्रको दुईवटा तारमध्ये एउटा तार प्लसको चाहिँ राम्रो छ, ठिक छ। यहाँ बत्ती बल्यो, यहाँ हेर्नुहोस्, सिरिज बत्ती यसरी बलेपछि कनेक्सन छ भनेर बुझ्नुपर्छ। र अब यो बाहिरपट्टिको यहाँ हेर्नुहोस् त, यो स्टिल बडीमा छुवाएर, यहाँ छुवाएर यतापट्टि छुवाउँदाखेरि कतै पनि बलेन, देख्नु पनि। त्यो तार जोडेको ठाउँमा हामीले चेक गरेको। अब यसको मतलब कहीँ न कहीँ यो कालो तारभित्र एक ठाउँमा तार छिनेकै छ। अब कहाँनिर छिनेको छ, कसरी छिनेको छ त्यो पत्ता लगाउने। या त हामीले पुरै तार फेर्नुपर्ने हो, या त्यो साइकलमा घुसार्नेपट्टिको त्यो ज्याक मात्रै फेर्नुपर्ने हो, या त बोर्डमा जोडिएको तारको त्यो छेउमा केही टुक्रा काटेर जोड्नुपर्ने हो कि बा। हेर्नुहोस् है, सबै चेक गर्नुपर्छ नि त, यतादेखि उतासम्म। अब धेरै जसो चाहिँ समस्या भनेको कमन रूपमा आउने भनेको हामीले अलिकति चाहिँ आफ्नो सेन्स पनि लगाउनुपर्छ है। त्यो कसरी हो भने हामीले त्यो साइकलमा ज्याक घुसार्छौँ नि, लगाउने निकाल्ने घुसार्ने निकाल्ने गर्दा त्यो ज्याकमा धेरै नै फ्लेक्सिबल भइरहने भएको हुनाले, लचकता भइरहने भएको हुनाले धेरै जसो 100मा 90% चाहिँ यो ज्याकमा हुन्छ है। यहाँनिर मिटरले पनि मैले चेक गरेर देखाएँ तपाईँलाई। ल मिटरमा हेर्नुहोस् है, यसलाई मैले अन गरिराखेको छु। यहाँ देख्न सक्नुहुन्छ यी 55 भोल्ट। यहाँ हेर्नुहोस् है, यहाँ 55 भोल्ट आइरहेछ। साइकलको ब्याट्रीमा चाहिने 55 भोल्ट यहाँबाट आइरहेछ, तर यो ज्याकबाट निस्केको छैन। र यही ज्याक चाहिँ धेरै जसो बिग्रिरहने, त्यसको त्यो ज्याकमा चाहिँ कनेक्सन टुट्ने समस्या हुन्छ है। 90% चाहिँ यही हुन्छ चान्सेस। त्यस कारणले मैले सोच्दै नसोची सम्भावनालाई समाधान गर्नको लागि यहाँ हो कि भनेर त्यसको छेउमा काटेर यहाँ चेक गर्दाखेरि देख्नुभयो यी 55 भोल्ट आइरहेछ। र अब यस्ता डिसी ज्याकहरू किन्न पाइन्छ, फेर्न पाइन्छ। हेर्नुहोस् चाहिँ हामीसँग पनि छ। अब यसमा भनेको प्लस र माइनस तार मिलाउनु पर्छ। यो डिसी ज्याक त हामीले जोड्ने, तर जता पाए त्यतै उल्टो सुल्टो जो मिलाएर जोड्नु हुँदैन।
प्लसको तारलाई प्लससँगै जोड्नुपर्छ। जहाँबाट प्लस निस्किन्छ त्यहीँ जोड्नुपर्छ, जहाँबाट माइनस निस्किन्छ त्यहीँ जोड्नुपर्छ। यो प्लस माइनस छुट्याउने कसरी, डिसी ज्याकमा ब्याट्रीबाट प्लस माइनस कसरी चिन्ने, कसरी छुट्याउने, यसको बारेमा पनि म भिडियो ल्याउँछु कुनै दिन। हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला, रहिरहनु होला। हेर्नुहोस्, प्लसको लागि प्लसमा, डिसी माइनसको लागि माइनसमा जोडिसकेको छु। अब म यहाँ चेक गर्छु, हेर्नुहोस् है, मैले मजाले टेप पनि लगाइसकेको छ। अब यहाँ साइकलमा लगाएर चेक गरौँ। ल हेर्नुहोस्, अब लगाइदिउँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हरियो बल्नु भनेको फुल चार्ज हुनु हो, रातो बल्नु भनेको चार्ज हुँदै गरेको हुनु हो है। देख्नुभयो, चार्ज सुरु भयो। ल यसरी तपाईँहरूले आफ्नो साइकलको चार्जर समस्या कसरी आउँदो रहेछ, कसरी समाधान गर्नुपर्ने रहेछ, के चान्सेस हुँदो रहेछ, कहाँ बिग्रिने सम्भावना हुँदो रहेछ भन्ने कुराहरू तपाईँले यहाँबाट यसरी बुझ्न सक्नुभयो। ल हेर्नुहोस्, यसरी अब यसलाई मैले मजाले टेप लगाइदिन्छु। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा रहिरहनु होला। मैले पहिल्यैदेखि भन्ने गरेको छु, हामी काम 1 नम्बर गर्छौँ, जेन्युन गर्छौँ, फेरि पुनः समस्या नदोहोरियोस् भन्ने हिसाबले गर्छौँ। तपाईँहरूलाई पनि हामी त्यही लेभलको सक्षम बनाउने कोसिस गर्नेछौँ। बुझ्नुभयो नि? च्यानलमा रहिरहनु होला। सिक्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, इच्छा छ भने, गर्न चाहनुहुन्छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ है, यस्तो कामहरू गरेर। ल हेर्नुहोस्, फेरि पनि हामीले प्याक गरिसकेर पनि चेक गऱ्यौँ। ल हेर्नुहोस्, चार्ज पनि सुरु भइसक्यो। यतापट्टि हात लगाएर फ्यानको हावा चेक गर्नुभएको, चिसो पार्नले सानो डिसी फ्यान राखेको हुन्छ। ल यसरी तपाईँहरूले आफ्नो चार्जर बनाउन सक्नुहुन्छ।